सो हेलो एन्ड नमस्ते एभ्रिवन, होप यु गाइज आर फाइन। अनि मेरो चाहिँ आवाज पुरै चेन्ज भएको होला है, अलिअलि बिरामी पनि छु, तर अब साथीहरू चाहिँ सानो राइड जाने भनिरहेको छ। अनि हाम्रो एउटा साथीको आज बर्थडे छ क्या, सो लेट्स गो एन्ड विस हिम अल्सो है। अनि आजको लाइफ लाइक मैले चाहिँ भ्लगिङलाई कस्तो पाराले लिन खोजिरहेको छु भन्दाखेरि, हुन्छ नि मेरो डे टु डे लाइफमा जे जे हुन्छ सबै कुरालाई मैले क्याप्चर गर्नु खोजिरहेको छु है। किनभने अब लाइफ एकचोटि आउँछ नि त, डेली डेली अब मेरो लाइफमा जे जे हुन्छ त्यसलाई नै म क्यामरामा क्याप्चर गरेर तपाईँहरूलाई पनि देखाउँछु होइन, मलाई पनि मेमोरिज हुन्छ। अति नै बिरामी नै भयो क्या, म त लाइक आवाजै चेन्ज हुन थाल्यो। अब खोइ म्याच्योर हुँदै गएर हो कि सायद है, मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो क्या लाइक अब जति म्याच्योर हुँदै गयो आवाज चेन्ज हुँदै जान्छ तिम्रो भन्दै थियो। सो सायद होला पनि, तर अलिकति रुगान लगाइरहेको छ चिसोले गर्दा होला। मैले कति भइसकेको थिएँ नि त डाइटहरू पनि नपेलेको, अनि आजबाट चाहिँ लाइक जिम पनि मैले अब लाइक घरमै वर्कआउट गर्न थालेँ है। किनभने अब एकैचोटि जिम गएर अब एकैचोटि जिम गर्न थालेँ भने चाहिँ अब थला पर्छ नि त। पहिला नि गर्न चाहिँ गरेँ अब मैले, तर लाइक अब एकैचोटि गएर अब थला पर्नुभन्दा घरमा पहिला एक दुई दिन नै वर्कआउट गर्छु, त्यहाँबाट अनि जिम जान्छु म। पहिलाको जस्तै सिक्स प्याक आउनु पऱ्यो नि त होइन। सो साइडमा पिक्चर आइरह होला है, पहिला यस्तो थियो मेरो बडी, अहिले लाइक त्यति त छैन, जे होस् अलिअलि छ भनौँ न। सो नयाँ लुकमा कस्तो देखिरहेको छ मलाई। अनि हिजोको भिडियो वाज नट गुड क्या, त्यति हुन्छ नि लाइक पहिलाको भिडियोहरू जस्तो गुडै थिएन, किनभने मैले माइक लग्न बिर्सेको थिएँ अनि सिनेमेटिक्सहरू मात्र बनाएको मैले हिजोको भिडियोको चाहिँ साइकलको। सो चाँडै नै आउँदैछ है अब भिडियोहरू बबाल बबालवाला। म साइकल लिएर चोलु खुम्बु जाउँ कि भनेर नि सोचिरहेको छु। अब लाइक साथीहरू पनि जानु पऱ्यो नि त, एक्लै गएर काम पनि छैन। चोलु खुम्बु गयो भने चाहिँ इट्स गर्न बि सो असम क्या, हुन्छ नि। मैले 2016 हो कि 17 गएको थिएँ, अनि लाइक पुरै चारैतिर हिमाल, बिचमा हामी हुन्छ क्या त्यस्तोवाला सिन छ चोलु खुम्बुमा। अनि अब साथी कुरिरहेको छ मलाई है, म जान्छु अनि त्यहाँबाट एकैचोटि त्यहाँ भेटौँ है त। सो या लेट्स गो है। अनि यसको बारेमा चाहिँ लाइक मैले एउटा छुट्टै एउटा डकुमेन्ट्री बनाउँ कि भनेर सोचिरहेको छु है, हुन्छ नि। यो साइकल चाहिँ मेरो लागि धेरै नै स्पेसल छ क्या, किनभने यसको कारणले चाहिँ मैले कतिजना अडियन्सहरू हुन्छ नि तपाईँहरूलाई लाइक यही साइकलले नै अब तपाईँहरूलाई एट्र्याक्ट गरे जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। किनभने हुन्छ नि नेपालमा अब धेरै कम छ क्या साइक्लिङको ब्लगहरू गर्ने। सो अपकमिङ डेजमा चाहिँ म एकदमै बबाल बबाल भिडियोहरू ल्याउँछु है। अनि मैले नयाँ साइकल पनि किन्ने सोचिरहेको छु है, सोची मात्रै रहेको छु है, मैले फुइँया चाहिँ लगाएको होइन। लाइक भाग्यले साथ दियो भने म चाँडै नै लिन्छु, तर एकदम मुटुको करिब छ यार यो साइकल मेरो। सो जाउँ, ढिला नगर्नु है, साथी अघिदेखि कुरा कुरै छ। अनि बाइक चाहिँ 3 मिनटदेखि 5 मिनट जहिले पनि बिहान बिहान तपाईँहरूले यसरी हुन्छ नि स्टार्ट गरेर छोडिदिनु, किनभने चाहिँ वार्मअप हुनुपर्छ नि त। तपाईँको पिकअप पनि आउँदैन मेन चाहिँ, अनि मोबिल सबै तल तरेर बसेको हुन्छ क्या, त्यस कारणले चाहिँ तपाईँको इन्जिनको त्यति लङ टर्म ड्युरेबिलिटी हुँदैन है। सो यो चाहिँ जेनरल नलेज छ सानो। सो के जहिले एउटै ठाउँबाट भ्लग स्टार्ट गर्नु है, अब तल जाउँ अनि एकैचोटि बाटोमा भेट्छ है त। 1 2 3 केटाहरूले मलाई आज मार्छ यार, माथि साथी कुरिरहेछ अरे है। म भने चाहिँ लाइक 11 बजे घरबाट निस्केको, अनि 11 बजे चाहिँ मेरो इमर्जेन्सी काम पऱ्यो क्या, अनि त्यही कारणले चाहिँ म अनि बाहिर गइरहेको थिएँ। मैले त बिर्सेछु क्या साथीहरू माथि कपन गुम्बामा कुरिरहेछ भनेर, अनि अहिले चाहिँ म कपन गुम्बा जान आँटेको, 2:30 हुन आँटेँ है। लाइक 4 घन्टा भइसकेको छ ला आन्टीले के हो ला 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 जान जान आन्टी बाल्टी फाल्दिएर क्या पानी फाल्ने बेला आया के भन्नु। सो अहिले चाहिँ म कपन गुम्बा जान आँटेँ है, अनि केटाहरू कुरै कुरै छ क्या लाइक मैले त भुलिएछु क्या, अब आफ्नो काममा अति नै बिजी हुन्छ नि त। अनि मलाई अघि पो कल आयो क्या अब राजकुमार नआउने भनेर क्या, अब मैले त कहाँ आउने भनेर एकछिन सोचेँ, ल मैले त साथीहरूलाई बोलाएको थिएँ भनेर बिर्सिरहेको क्या। हैट क्या पहिला यार ट्याक्सीले, सरी यार सरी सरी 11 बजी भने अनि अलिकति कामै काम पऱ्यो क्या मेरो, के छ भने के छ ब्रो सन्चै क्रस फायर मैले कहाँ देखाएको थिएँ यार, रेड बुल एडिसन बाइकर्स नेपालहरूले नि हालेर हुन्छ है फोटो सायद, के गर्ने कतै राइड जाउँ न। सो सौगातले चाहिँ मेरो आच्छा हेर्न
कस्तो भ्लग गर्ने लाज लाग्दिर क्या के भयो त होइन त सौगातले चाहिँ मेरो एनएस चलाउँदैछ है म चाहिँ डोमिनार चलाउँछु 400 अलि माथि गर न हो धेरै माथि नगर दाद यतिसम्म राख न ल हात मोटो छ नि त तिम्रो हो हो 400 आम्मामामामा है एउटा क्रस डोमिनार 400 को यही हो क्या मेन भनेको नि है अलिकति लाइक इनिसियल चाहिँ छैन लङ लास्टिङमा चाहिँ फेरि मान्छे मार्छ यसले उसले नै लगभग 150 हो कि कति प्लस हानेछ क्या यो बाइकमा अनि यहाँ चाहिँ दुईवटा मिटर छ एज यु क्यान सी यहाँ अगाडि पनि छ अनि यहाँ ट्याङ्कको माथि पनि छ सो मैले पनि डोमिनार किन्ने भनेर चाहिँ अस्ति नै प्लान गरेको थिएँ कतिवटा भिडियोमा पनि तपाईँहरूले सुन्नुभयो होला तर सेक्सी देख्दो रहेछ यार बाइक बाटो थाहा छैन ए ल ल लौ लास्ट कम्फोर्टेबल रहेछ यार तर बाइक त सो अहिले चाहिँ हामी लाइक माथि डाँडातिर जान आँट्यो अफ रोडिङको लागि अलि बपाल होइन अलि तपाईँहरूलाई पनि केही नयाँ नौलो देखौँ न है अनि एउटा क्रस फायर छ डोमिनार एनएस क्रस फायर त अगाडि नै हुन्छ अहिले उकालोमा सो एकैचोटि माथितिर पुगौँ अनि भेटौँ है त सो चुने खालको बाटो पनि पिच गरेछ है कतिजना आउँदा हुन्छ यता कपनमा भएकोहरू एकदम बबाल ओए एकदम कस्तो क्या टायर स्लिप भइदिएर भने सो एकदमै बबाल बनाएछ बाटो चाहिँ है यो हो नि त सो अहिले चाहिँ हामी तारिभिर जान आँट्यो होइन यसो चियासिया खाउँ अफ रोडिङ पनि गरौँ कति अब रोडमा मात्रै चलाउनु होइन बाइक कमेन्ट डाउन बिलो है कतिजना घर होला यता ओहो हो है कुकुरहरू त कस्तो एग्रेसिभ भएको यार उहु यो नि त तर डोमिनार अति पावरफुल रहेछ यार लाइक कन्ट्रोलै गर्न नसक्ने त्यस्तो पावर रहेछ क्या यसमा 400 cc सबसे हुन्छ नि लो बजेटमा पाउने हाई सिसीको बाइक भनेको यही हो है बजाजको लाइक अहिलेसम्मको 400 cc सबसे सस्तो भनेको बाइकै यही होला क्या यसको अब छुट्टै राइड चाहिन्छ भने कमेन्ट डाउन बिलो है म रिभ्यू पनि बनाइदिउँला बरु नयाँ छ बाइक चाहिँ उसको पनि लाइक क्रस एक्स थियो होला सायद पहिला अनि कलेज अगाडि आएर नाना बटार थियो क्या त्यति बेला मेरो बाइकै थिएन लाइक जहिले नि अब हुन्छ नि कलेजबाट निस्किँदाखेरि नाना पार्ने क्या ऊ चाहिँ सौगातले चाहिँ अब एक दिन चाहिँ म अब प्रिन्सिपल सरहरूसँग पनि एकचोटि भ्लग गरौँ कि भनेर सोचिरहेको छु है कमेन्ट डाउन बिलो अहिलेसम्म चाहिँ हिस्ट्रीमा कसैले बनाएको छैन होला लाइक प्रिन्सिपल सरसँग कतै घुम्न जाने यताउतावाला क्या ओहो हो बनाउँ कि नबनाउँ कमेन्ट गर्नु है सौगात प्रिन्सिपल सरसँग बनाउने होइन त प्रिन्सिपल सरसँग भ्लग प्रिन्सिपल सरसँग भ्लग बनाउनु कि नबनाउने प्रिन्सिपल सरसँग क्या हान्नुपर्छ केही नयाँ इन्ट्रेस्टिङ ल्याउनु पऱ्यो नि होइन तिम्रो टायर क्या चिप्लिँदो रहेछ है टायर लास्टै चिप्लिँदो रहेछ कि अफ रोड जाने कि यता जाउँ यता सो फाइनली म आफ्नै बाइकमा स्विच भएँ है लाइक धेरै चलायो भने फेरि बानी नै हट्छ क्या त्यही भएर मैले आफ्नै बाइकै चलाएँ कस्तो चिप्लाएको ल ल ल सही हो सही हो ल ल ल ल ल क्या मजाले चिप्लिरहेछ क्या बसेको टायर त है ओ लड्यो भने त मुख चाहिँ फुट्छ त यार ल ल ल जम जम यताबाट पनि पुग्छ जाने कि मेन हाइवेबाट जाम न हाइवेबाट यस्तो है है क्रस फायरको साउन्ड अति मिठो रहेछ यार ल ल ल धुलो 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 ओ
रुखा लगाए बेला झन् धुलो उडिरहेछ यार। डोमिनार तो एक बटा था कम कुछ तो यार। ओहो अगाडि गइहाल्यो नि यार धुलो उडाउँदै थियो। डोमिनार पनि कस्तो लग्यो क्या अफरोडमा त, अब्बा ल सौगातले त है यस्तो अफरोडमा क्रस फायर सँगसँगै गइरहेको छ डोमिनार। ल म त कहाँ पछाडि पुगिरहेको क्या ल, धेरै अगाडि गइसक्यो अरे केटाहरू। मा केटाहरू त के हो कस्तो कुदाएको यार, ल ल ल यस्तो चिप्लिने ठाउँमा पनि डोमिनार कस्तो कुदाइरहेछ भन्ने है। क्रस फायर अझै पनि सेकेन्डमै रहेछ, आम्मामा ट्याक्सी नगरेर यहाँ फसेर बसिरहेछ केटाहरूले। ल हेर ल ल ल ल धुलो त डेन्जर उडिरहेछ। सरी सरी ट्याक्सीवाला दाइलाई धुलो पऱ्यो कस्तो मजाको। आन्टीहरू कस्तो डेढी आँखाले हेर क्या, ओ टायरले कस्तो ड्रिफ्ट हान्छ यार, घुमे घुमै छ। ठुलो त अब डेटिङ चल रहा है इधर ट्याकको बिचमा जङ्गलमा रोकेर स्कुटर। ओइ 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 झन्डै लड्यो कस्तो कुदा हेर केटाहरूले, आमा डोमिनारै पुगिसकेछ पहिला। ल डोमिनार नट मेड फर अफ रोड भन्थ्यो नि, इट्स रङ रहेछ क्या मलाई पनि। ल केटाहरू त कहाँ पुग्यो पुग्यो अरे एकैचोटिमा, म मात्र वाल्ल। अहिले चाहिँ क्रस फायर फर्स्टमा पुगेछ है, हैट कस्तो कुदाएको त तिमीहरूले है, कस्तो बिस्तारी कुदा भन्छ, यस्तो कुदाइरहेको छ झन् ल। नेकेड बाइक यसरी कुदाउनु भनेको त लाइक इट्स नट नर्मल क्या, अब अफ रोड पानी ड्याम ड्याम हालिदिएर क्या अब सौगातले त हुली गइदिएर। ओइ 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 सो हामी चाहिँ अल्टिमेट भेन्यूमा जान आँट्यो है, यस्तो चिसो चिसो चिया चिया खाउँ ट्याक्क लाएर। यस्तो रफ त कुदाउनु नहुने हो यार, उता राख्न मिल्दैन फोटो सोटो खिच्न हो क्या, हुन्छ चिनेको के काम त होइन। है
कस्तो कुदाएको आम्मा क्रस फायर त तलसम्म सेकेन्डमा थियो है पछि चाहिँ लिडमा त्यहाँ लास्टमा चाहिँ ऊ भयो क्या मेरो त टायरै चिप्लेर कस्तो भइदियो क्या सो राइट नाउ हामी चाहिँ यहाँबाट निस्केको है फोटोसुटहरू पनि सबै भयो जो इन्स्टाग्राममा चेक गर्न सक्नुहुन्छ तपाईँहरूले मैले स्टोरी हालेछु लिङ्क डिस्क्रिप्सनमा छ गएर चेकआउट गर्नु अनि इफ यु हेभन्ट फलो मी अन इन्स्टाग्राम फलो गर्दा हुन्छ है लाइक आजको भ्लग चाहिँ त्यति राम्रो बनाउनु पाएन केटाहरू कुद्दाको कुद्दै गऱ्यो सार सो आज पनि एउटा लाइक लङ राइड अलिकति प्लान भइरहेछ हाम्रो ग्रुप राइड सो ग्रुप राइडहरू चाहिँ योपालि धेरै 2021 धेरै आउँछ क्या सो वेट फर इट है सबैजनाले ब्रो यताबाट जाने हो यताबाट जाने हो ल ब्रो ल भेट्नुपर्छ है ल सो ब्रोको घर चाहिँ ठ्याक्कै यहाँबाट अलिक तल रहेछ है ल ल ब्रो ल जो उसले फेरि पागल कुदाउँछ अहिले ल ल ओए सँगै जाऊँ न सँगै धुलो खान्छ डेन्जर यार हेलो काले भाइ आया रेस खेलिदियो के होइन रेस खेलिदियो साइकल र बाइक ओह्रालोमा क्या ओह्रालोमा चाहिँ साइकल र बाइक ओह्रालोमा खेल्ने अनि कहाँ यो 200 त्यही 400 यस्तोमा त सक्छ सो अब चाहिँ म बसुन्धार जान आँटेँ है अब साथीहरू कुरिरहेछ अरे त्यहाँ अनि बर्थडे विस गरिदिनु पऱ्यो नि त अनि साथीहरूलाई पनि यसो भेटौँ होइन अनि बर्थडे बोइलाई पनि यसो बर्थडे विस गरौँ अब यत्रो ठुल्ठुलो भइसक्यो के बर्थडे गिफ्ट दिइरहनु होइन जाने यसो ह्याप्पी बर्थडे भनिदिने अब के भन्नु त अरू त होइन बच्चा बेलामा पो ल सानो गिफ्ट दिए पनि कति रमाइन्थ्यो अहिले त अब केटाहरूको अब हुन्छ नि बर्थडे गिफ्टै दिउँ उनीहरूले धेरै ठुल्ठुलो सोचेर आइरहेको हुन्छ क्या फ्यामिलीले बाइक किनिदियोस् आइफोन 12 किनिदियोस् त्यस्तो त्यस्तो मात्रै बर्थडे गिफ्टहरू सोचेर बसिरहेको हुन्छ अनि सानोतिनो गिफ्ट लगेर के उ गर्नु होइन ठ्याक्क त्यहाँ गएर अब बर्थडे विस गरौँ अनि आजको भ्लग चाहिँ बब्बाल भयो क्या अफरोडिङ चाहिँ बब्बाल हान्यो भनौँ न तर डोमिनार अति बब्बाल कुद्दो रहेछ यार मैले सोचेको थिएन क्या त्यस्तो कुद्छ भने त कस्तो हाइट गएको क्या त्यहाँ पावर त फुत फुत फाल्दा चाहिँ ल तर 400 cc बाइक सही हो नि मैले नि पहिला किन्ने चाहिँ सोचिरहेको थिएँ है अहिले चाहिँ मलाई एनएसले नै काम चलिरहेको छ किन नयाँ बाइक किनिरहनु मैले होइन त राजाहरू कमेन्ट डाउन बिलो है मलाई कुन बाइक किन्छु आउँछ र कुन बाइक किन्दाखेरि हुन्छ भनेर ओहो भन न के कल आयो सो अहिले हामी नारायण थान आइपुग्यो है ठ्याक्कै नारायण थान चोक म बसुन्धार जाने न्युरोबाट म सिधै जान्छु तिमी त भित्र छिरन है त जान्छ बप्पाल मजा आउने क्या लाइक एक्लै राइड गर्नु भन्दा चाहिँ अनि ग्रुप राइडमा चाहिँ मजा आउँदो रहेछ क्या ओहो मैले मेरो च्यानलमा ग्रुप राइडै हालेको छैन यार मेनली त
अब एक दिन ग्रुप राइड अब पाल जानुपर्छ 20-30 बाइकको बिचमा होइन। लास्ट मजा आउने क्या ल बाइक चलाउनु त यो नि त इन्डियाको धुतीहरूले पो कस्तो डेन्जर हान्छ यार यस्तो स्ट्रिट रेसिङहरू क्या लाइक यस्तो भित्रभित्रबाट सट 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 छिराउँछ क्या त्यस्तो गरी अब नेपालमा गऱ्यो भने त हाम्रो ट्राफिक दाजुहरूले मार्छन् हामीलाई। मेरो साथीको नर्मल बुलेट थियो होइन नर्मल बुलेट त अनि मोडिफिकेसनमा झन्डै हालिदिएर क्या अस्तिको दिन। सो हाम्रो राजा यहीँबाट फर्किन्छ ल सौगात बाय बाय भेट्नुपर्छ है अब राइट गएको गाई गर्नुपर्छ ल म गएको ल बाय बाय ल ल ल ल ल ओइ ट्राफिक त्यहीँ रहेछ क्या मैले हजार लाइट बालेर हिँड्दा थिएँ इमर्जेन्सी लाइट आँखा तर्रा थिएँ ट्राफिकले यार लाइक चिट काट्नुभन्दा पनि चिटलाई साट्न जानु झ्याउ रहेछ क्या अति नै मेरो जिन्दगीमा फर्स्ट टाइम एकचोटि चिट काट्यो है त्यो पनि इन्सपेक्टर अगाडि आएर यसरी हात फैलाएर बस्दिएर क्या अब गल्लीको बाटोमा हामी चाहिँ लाइक रेस खेलिरहेको थियो क्या मेरो साथी र म अनि स्वयं यहाँ गएँ होइन अब फर्काउने बाटो पनि थिएन इन्सपेक्टर आएर यसरी हात फैलाएँ होइन अनि भाग्न सक्थेँ क्या म तर त्यसको पछाडिपट्टि असही र सही थियो क्या दुईजना यहाँ इन्सपेक्टर भयो अनि पछाडिपट्टि दुईजना थियो क्या अनि त्यहाँबाट भाग्यो भयो भने म पछाडिपट्टि समात्थिन्थेँ क्या अनि मैले रोक्दिएँ है अनि चिट काट्दै गएँ नि मलाई त मजाले भोलिपल्ट गएर अनि साटेर लिएर हालेँ ओहो सो राइड सेफ तर राइड हार्ड है त ल दाइ गएको ल आजको बर्थडे जे होस् राम्रो भयो नि त रमाइलो ल ल ल गएको ल बाई ल है गुड नाइट सबैजनालाई। सो हाम्रो सबैजना सपोर्टिभ फ्यामिली भनौँ न होइन अस्ति पिन लिन जाँदाखेरि दाइहरू सबैजना आउनु भएको थियो मेन चाहिँ यहाँ चाहिँ खै अनुहार हेरौँ न अब भिडियो हाल्दै गर्नुपर्छ होइन सपोर्ट भन्ने आइहाल्छ अरू के भन्नु छ अरू राजकुमारलाई पनि धेरै सपोर्ट गरिदिनु होला होइन अब त्यो बिर्सिसकेको कुरा फेरि सम्झाइदिइहाल्यो यहाँ नरेस पनि छ आज जाउँ ल है ल ल जा गएको ल। सो बर्थडे केक काटेको चाहिँ हाल्न मिलेन है किनभने अब आफ्नो प्राइभेसी पनि हुन्छ नि त नहाल भन्ने त्यही भएर चाहिँ नहालेको ल राजा राइड जानुपर्छ अब चाँडै नै ग्रुप राइड बब्बाल राइड जानुपर्छ त्यहाँ चक्रपथमा ट्राफिक हुन्छ होला है ल ल ल जाउँ ल ल गएको ल गएको है। सो है आजको भिडियो कस्तो लाग्यो लाइक बर्थडे बोयले नै अब भिडियो नहाल भनेपछि चाहिँ के भन्नु होइन अनि भिडियो चाहिँ नहाल अब लाइक आफ्नो प्राइभेसी हुन्छ नि त अनि त्यही भएर भिडियो नै हाल लाज लाग्छ अरे अब हुन्छ नि त भनेर अनि मैले भिडियो चाहिँ हालिनँ बर्थडे बोयको चाहिँ सिनेमेटिक्सहरू खिचिरहेको थियो अलिअलि अब नहाल भनेपछि के भन्नु। सो द्याट्स अल फर टुडे गाइज होप यू गाइज लाइक द भिडियो एकदमै अँधेरो भइसक्यो आज म 4 बजी यहाँ आइपुगेको अहिले 8:30 बजिरहेको छ बेलुकाको। सो आजको लागि यति नै नेक्स्ट टाइम फेरि केही नयाँ नौलो लिएर आउँला अनि माया गरिदिँदै गर्नु है यतिसम्मको माया पाइरहेको छु मैले अब आउने दिनहरूमा पनि माया गरिराख्नु। सो बाय बाय टेक केयर है त।